नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सरकार र चन्द नेतृत्वको नेकपा बीच 3 बुँदे सहमति पत्रमा हस्ताक्षर। विद्यमान राजनीतिक समस्याको फैसला जनतालाई गर्न दिनुपर्ने चन्दको भनाई, ओलीसँग सहकार्य गर्ने संकेत। आइतबारसम्म प्रधानमन्त्रीको राजीनामा नआए अविश्वास प्रस्ताव ल्याउने दाहाल नेपाल समूहको निर्णय। प्रस्ताव आए सरकारको नेतृत्व लिने कांग्रेस संसदीय दलको निष्कर्ष। अर्थतन्त्रमा कृषि र उद्योगको योगदान घट्यो। अर्थविद भन्छन् मुलुक अति कम विकसितबाट विकासशील हुने क्रममा उद्योगको योगदान घट्नु जोखिमपूर्ण। चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न बेजिङको चेतावनी। हङकङको निर्वाचन प्रणालीमा आमूल परिवर्तनको घोषणा। र प्रधानमन्त्री कप महिला भलिबलमा पुलिस र आर्मीको विजयी सुरुवात। न्यू डायमन्ड एकाडेमी र लुम्बिनी युनाइटेड पराजित। शान्तिपूर्ण राजनीतिमा प्रतिबद्धता जनाउँदै सरकार र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँमा आज आयोजित विशेष समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली र विद्रोही पक्षका महासचिव चन्दको उपस्थितिमा दुवै पक्षका वार्ता टोली संयोजकले हस्ताक्षर गरेका हुन्। त्यस अवसरमा प्रधानमन्त्री ओलीले नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको र अन्तिम किस्तामा हिंसात्मक आन्दोलनको अन्त्य भएको बताए। चन्द समूहका नेता कार्यकर्ता सबैलाई छाडिने र मुद्दा मामिला भए अन्त्य गरिने बाचा गर्दै उनले दुवै पक्षको चाहना शान्तिपूर्ण रूपमा नेपाल र नेपालीको समृद्धि भएको दावी गरे। 18 पुराणको निष्कर्ष व्यासले 2 बुँदामा उल्लेख गरेको प्रसङ्ग निकाल्दै प्रधानमन्त्रीले 3 बुँदे सहमति शान्तिपूर्ण राजनीतिको पर्याप्त भएको उल्लेख गरे। भविष्यमा समस्या देखिए वार्ताबाटै टुङ्ग्याइने तर कुस्ती नखेलिने उनको भनाइ थियो। परोपकार पुण्याय पापाय परपीडनम। धेरै वार्ताहरूको निष्कर्ष, धेरै कुराहरूको निष्कर्ष त्यति छोटा 3वटा बुँदाले भन्छ कुनै समस्या आइपरे छलफल र वार्ताबाटै हामी टुङ्ग्याउने छौँ, कुस्ती खेल्दैन। छलफल र वार्ताबाटै टुङ्ग्याउँछौँ, एउटा निष्कर्ष। उहाँहरूले शान्तिपूर्ण बाटोबाट आफ्ना विचारहरू कार्यान्वयन गर्नुहुनेछ। सरकारसँग भएको सहमतिबारे प्रश्न पार्दै महासचिव चन्दले 3 बुँदे सहमति पालनामा आफूहरू प्रतिबद्ध रहेको बताए। तर मुलुकको भाग्य र भविष्यबारे फैसला गर्ने अधिकार जनतालाई दिनुपर्ने चन्दको माग छ। जनमत छलफल हुने पनि गरेको छ। जनमत सार्वभौमिक शक्ति सम्पन्न जनतालाई एक्चुअली नयाँ फैसला गर्ने वातावरण बनाउनु जरुरी छ। के चाहन्छन् जनताले? के तपाईको यो दलाल पुँजीवादीहरूको चक्रमा सधैँ घुम्नुपर्ने हाम्रो नियति हो? के नेपाली जनताले कहिले पनि स्वतन्त्रतापूर्वक स्टेप चाल्न नपाउने, कहिलेकाहीँ राज्यले सरकारले चाल्न खोज्दाखेरि पनि नहुने परिस्थिति त बन्यो नि त। यो त हामीले सँगै देखेका छौँ नि, हैन? जनताले त सोच्ने कुरै छैन, सोच्न पाउने ठाउँ नै छैन। कसैले पनि नेपालको बारेमा नजिकबाट आफ्नत्व ठानेर निर्णय गर्छु भन्दाखेरि नपाउने स्थिति जो नेपालमा बनेको छ, यो परिवेशलाई अन्त्य गर्न नेपाली जनतालाई एक्चुअली त्यो अधिकार प्रयोग गर्न दिनुपर्छ। हाम्रो अहिले पनि यो दृष्टिकोण छ। देश र जनताका पक्षमा हातेमालो गरेर अघि बढ्न तयार रहेको बताउँदै उनले अन्याय र हस्तक्षेप भए स्वीकार्य नहुने चेतावनी पनि दिए। सरकारले हिजो प्रतिबन्ध हटाएपछि सार्वजनिक भएका चन्द आजै काठमाडौँ आएका हुन्। दुवै पक्षका वार्ता टोलीबीच शान्तिपूर्ण राजनीतिको बाटो अवलम्बन गर्न हिजो 3 बुँदे सहमति भएको थियो। सहमति पत्रमा दुवै पक्ष वार्ता र संवादबाट समस्या समाधान गर्ने, विद्रोही पक्ष शान्तिपूर्ण राजनीतिमा आउने र सरकारले सबै मुद्दा फिर्ता लिने उल्लेख गरिएको थियो। विगत 2 वर्षदेखि सरकारका सुरक्षा संयन्त्र र राजनैतिक एजेन्डा बोकेर हिंसात्मक गतिविधि गरिरहेको पार्टी आम्ने सामने थिए। सरकारको प्रतिबन्धमा परेर नेत्रविक्रम चन्द नेतृत्वको समूहका कार्यकर्ता खुला हिँड्न सक्ने अवस्था पनि थिएन। शुक्रबार त्यही प्रतिबन्ध लगाउने सरकार र प्रतिबन्धमा परेको समूहका नेता एकै ठाउँमा उभिएर दिगो शान्ति र स्थायित्वका मुद्दामा एकमत भएको सार्वजनिक गरे। हिजोसम्म पक्राउ गर्ने सुरक्षा निकाय र समातिने डरमा रहेका कार्यकर्ताले पनि शान्तिको सास फेरेका छन्। दिउँसो करिब 12:30 बजेदेखि नै काठमाडौँको राष्ट्रिय सभागृहमा सुरक्षा तैनाथी
बलियो थियो। कोही बाहिर चौरमा पत्रिका पढेर गफिँदै थिए भने कसैलाई सभाहालमा जाने हतारो, न सुरक्षा निकायले कोही समात्नुपर्ने चटारो, न त कसैलाई समातिनु पर्ला कि भन्ने डर। हिजोसम्म प्रतिबन्ध लगाउने सरकार र खुला राजनीति गर्न नपाएको समूहका कार्यकर्ता एकै ठाउँमा थिए। दृश्य उही हो, नेत्र विक्रम चन्द समूह र सरकारबीच सहमति सार्वजनिक गर्ने समारोहको। 2 बजे तोकिएको कार्यक्रममा करिब 2:45 बजे प्रधानमन्त्री केपी शर्मा ओली आइपुगे। उनकै पछाडि आइपुग्यो लु 2-26-63 नम्बरको स्कर्पियो गाडी, जसमा थिए 2 वर्षदेखि भूमिगत नेता नेत्र विक्रम चन्द। निधारमा अभिर लगाएर आइपुगेका चन्द केही बेर उभिएर सबैलाई हात हल्लाएर अभिवादन गरे। भित्र केही बेर बसेपछि कार्यक्रम स्थल जाँदा प्रधानमन्त्रीले उनको हातै समाएर लगेको दृश्य हेर्न लायक थियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत। हिजोसम्म पक्राउ पर्ने डरमा रहेका कार्यकर्ताहरू बाहिर आफ्ना नेता र प्रधानमन्त्रीको भाषण सुन्न एकाग्र थिए। हत्या हिंसा र आतंकबाट चाहिँ मुक्त बनाउनुपर्छ भन्ने चाहना त हाम्रो हिजो पनि थियो र आज पनि छ र फेरि पनि हामी चाहिँ एउटा सडकमा खुल्ला रूपमा आएर देशलाई फेरि परिवर्तनको बाटोमा र देश अहिले जुन अवस्थामा गुज्रिरहेको छ, हत्या हिंसा आतंक भ्रष्टाचारको चाहिँ एउटा चरम बिन्दुमा छ नि, त्यसलाई चाहिँ हाम्रो आफ्नो ठाउँबाट चाहिँ विशेष पहल गरेर त्यसलाई चाहिँ समृद्ध नेपाल बनाउन हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। सरकारको प्रतिबन्धले चन्दका धेरै नेता तथा कार्यकर्तालाई प्रहरी हिरासत र थुनासम्म पुर्यायो। पटक पटक समातिएर छुटेका मध्ये एक नेता हुन् धर्मेन्द्र वास्तोला, जो 5 पटक पक्राउ परेर 50 दिन प्रहरी हिरासतमा बिताए। यता सरकारसँग वार्ताको कुरा चलिरहँदा पनि गत साता मात्रै अदालतबाट छुटे लगत्तै फेरि हिरासत पुगेर छुट्ने पहिलो नेता पनि उनै हुन्। प्रहरी हिरासतबाट सिधै कार्यक्रम स्थल आइपुगेका उनले अब शान्तिपूर्ण राजनीतिक यात्रामा केपी ओलीसँगै हुने सङ्केत गरे। अहिले विद्यमान जुन राजनीतिक परिवेश छ त्यसले निकास चाहेको छ। त्यो निकासको बारेमा हामी एकदम सचेत छौँ, हामी प्रष्ट पनि छौँ र हामी सरकारसँग कुराकानी गरेपछि त्यसलाई सरकारलाई त्यसले मद्दत गर्छ। भने प्रधानमन्त्रीज्यू अथवा नेकपासँग मिलेर जाने स्थिति हुन सक्छ भनेर भन्नुभएको छ, र पनि सहकारी गर्न तयार छ भनेर विप्लव हो। त्यो राम्रो कुरा भयो। त्यही कुरा नै त्यही हो। हामी चाहिँ जुन ट्रेन्ड हामीले सरकारको देखिरहेछौँ अगाडि बढ्नुपर्छ भन्ने र अहिलेको जुन परिवेश छ त्यसलाई सिचोलेर जानुपर्छ भन्ने जो छ त्यो कुरामा हामीले राम्रो सङ्केत अग्रगामी सङ्केत देखेर नै हामीले यो छलफलको प्रक्रियाद्वारा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सोच हो। हतियारका सन्दर्भमा भने चन्द समूह खुल्न चाहेको छैन। सरकारसँगको सहमतिमा पनि कतै उल्लेख छैन, जुन भविष्यको शान्तिका लागि पनि चुनौतीपूर्ण बन्न सक्छ। मूलधारको राष्ट्रिय राजनीतिबाट बाहिर रहेको शक्ति जो हिजोसम्म सरकारका लागि सुरक्षा चुनौती बनिरहेको थियो, त्यही शक्ति र सरकार बीचको सम्झौताले मुलुकको आन्तरिक सुरक्षामा बलियो र शान्ति सुरक्षा कायम मात्रै भएको छैन, यसले स्थायी राजनीतिको एउटा महत्त्वपूर्ण सन्देश पनि दिएको छ। त्यसैले शान्तिपूर्ण राजनीति आगामी दिनको सबैभन्दा महत्त्वपूर्ण पक्ष बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र राजेन्द्र महर्जनका साथमा रमेश धमाला, काठमाडौँ। नेकपाको दाहाल नेपाल समूहले संसदीय दलको नेतामा पुष्पकमल दाहाललाई चयन गरेको छ। यसअघि प्रतिनिधि सभा विघटन लगत्तै दाहाललाई नेता चयन गरिए पनि सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर हुँदासम्मको अवधिलाई शून्य समय घोषणा गरेपछि वैधानिकताका लागि दाहाललाई पुनः दलको नेता चयन गरिएको हो। अर्का अध्यक्ष माधव नेपालको प्रस्तावक र सांसद पम्पा भूषाल समर्थक रहेको प्रस्ताव आज सिंहदरबारमा बसेको बैठकले पारित गरेको हो। प्रधानमन्त्री केपी ओलीले अविलम्ब राजीनामा दिनु उहाँको लागि पनि देशको लागि पनि सहज हुन्छ। अब उहाँले दिनु भएन भने त हामी संविधान नियम कानून प्रक्रिया अनुसार संसदबाट नै समाधान अब त्यही बाटो जान उहाँले बाध्य पार्नु भएको छ। हामी त्यही बाटो अहिले हामी त्यो छलफलमै छौँ त्यो विषयमा, किनकि चाहिँ अब सबै राजनीतिक दलहरू जो हिजो संसद विघटन गर्ने कदमलाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र स्वेच्छाचारी भनेर सडकमा गए, ती सडकमा गएका दलहरूसँग मुद्दाको हिसाबले हाम्रो सहकार्य हुन्छ।
नेकपा संसदीय दलभित्र एक समूहले अर्को समूहलाई कारबाही श्रृङ्खला चलाइरहेका बेला दाहाल समूहले संसदीय दलको उपनेता सुभाष नेमाङलाई हटाएको छ। बैठकमा अध्यक्षद्वय दाहाल र नेपालले प्रतिनिधि सभा विघटन बदर हुँदा समेत ओलीले नैतिकताका आधारमा राजीनामा नदिएको प्रति खेद प्रकट गर्दै ओलीलाई केही दिनभित्रै हटाउन सफल हुने धारणा राखेका थिए। त्यसैगरी संसदीय दलको बैठकले नेत्रविक्रम चन्द नेतृत्वको समूह शान्ति प्रक्रियामा आउनुलाई स्वागत योग्य ठहर गरेको छ। बैठकको अध्यक्षता ज्येष्ठ सदस्यका हैसियतमा झलनाथ खनालले गरेका थिए। हिजो मात्र यस समूहको केन्द्रीय समिति बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदीय दलको नेताबाट हटाइसकेकाले ओलीसँग त्यस हैसियतमा कुनै व्यवहार नगर्न पत्राचार गरेको थियो। यता नेपाली कांग्रेस संसदीय दलको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव र नयाँ सरकार गठनबारे निर्णय लिन बोलाइएको बैठकमा 29 जना सांसदले आफ्नो धारणा राखे पनि कुनै निर्णय नगरी बैठक सकिएको हो। बैठकमा अधिकांश सांसदले सरकारमा ओली समूहलाई साथ दिन नहुने धारणा राखे पनि अविश्वास प्रस्तावबारे संसदीय दलको बैठक अनिर्णित भएको हो। अब अहिलेको राजनीतिक परिस्थितिको बारेमा अब आजको संसदीय दलमा 29 जना मान्यहरूले आफ्ना ज्यादै महत्त्वपूर्ण र संवेदनशील विचारहरू प्रस्तुत गर्नुभएको छ। त्यसलाई चाहिँ हाम्रो संसदीय दल र पार्टीले बडो गम्भीरतापूर्वक लिनेछ र मान्यजीहरूले व्यक्त गर्नुभएका सुझाव, सल्लाह, धारणा र प्रस्तुतिलाई ध्यानमा राखेर यस सम्बन्धमा नेपाली कांग्रेसले उचित समयमा उचित निर्णय गर्छ भन्ने नै चाहिँ हाम्रो ठहर छ। नेकपाका दुवै खेमाले कांग्रेसको साथ लिन खोजेका छन्। दाहाल नेपाल खेमाले कांग्रेस सभापति देउबालाई प्रधानमन्त्रीमा प्रस्ताव गर्दै ओली विरुद्धको अविश्वास प्रस्तावमा साथ दिन आग्रह गर्दै आएको छ। प्रतिनिधि सभा विघटन बदर भएपछि पुनर्स्थापित संसदको पहिलो बैठक आइतबार 4 बजे बोलाइएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दलको बहुमतको सरकार हुँदाहुँदै प्रधानमन्त्री बनिदिनु पर्यो भन्दै आफ्नै दलका नेताहरू पद किस्तीमा राखेर अन्यत्र हिँडेको आरोप लगाएका छन्। काठमाडौँको राष्ट्रिय सभागृहमा आज सरकार र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा संघको 3 बुँदे सहमति पत्रमा हस्ताक्षर कार्यक्रममा बोल्दै ओलीले प्रधानमन्त्री बनिदिनु पर्यो भन्दै नेकपाकै नेताहरू किस्तीमा पद राखेर हिँडेको भन्दै अर्को खेमाप्रति असन्तुष्टि पोखेका छन्। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपालले कांग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको तर्फ लक्षित गर्दै उनले आफ्नो पक्षले कसैलाई प्रस्ताव नगर्ने उल्लेख गरे। अचम्म के लाग्छ भने यति साह्रो यति नग्नताको पनि यो हद, आफ्नो 2/3 फोडेर छोड्ने, भाँडेर छोड्ने, भत्काएर छोड्ने, आफ्नो प्रधानमन्त्री हटाएर छोड्ने, किस्तीमा प्रधानमन्त्री लिएर खाइदिनुहोस् न खाइदिनुहोस् भन्ने अन्त जाने, अन्त प्रधानमन्त्री खाइदिनुहोस् भन्ने जाने, लिइदिनुहोस् न प्रधानमन्त्री, हामी बनाउँछौँ नि तपाईँलाई, लिइदिनुहोस् न प्रधानमन्त्री। आफ्नो 2/3 जार्ने अनि हामी छौँ नि तपाईँका पछाडि लाग्ने भन्ने, नाविक हुन छोड्ने, हेल्म्सम्यान हुन छोड्ने, पछाडि लाग्ने। एउटा अलिकति भ्रम छर्न खोजिएको छ। हामीले प्रधानमन्त्रीको यसलाई प्रस्ताव राख्यौँ उसलाई प्रस्ताव राख्यौँ भनेर हामी कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव अनुचित ढङ्गले राख्नेवाला छैनौँ। हामी प्रधानमन्त्रीको प्रस्ताव कसैलाई राखेका पनि छैनौँ, राख्दा पनि राख्दैनौँ। नेकपा संसदीय दलको नेता आफू भएको तर कसैले दलको बैठक बोलाएको सुन्दा अचम्म लागेको उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले यसबीचमा सरकार ढाल्नका लागि विभिन्न कोणबाट प्रयास भइरहेको तर त्यसो गरिए फेरि निर्वाचनबाट प्रधानमन्त्री बन्ने उनको दाबी छ। बहुतै गम्भीर प्रयास, उदमको प्रयास भइरहेको छ सरकार ढाल्न। यो त 73 सालमा पनि ढालेको थियो नि एकपल्ट सरकार। मैले त्यस बेला भनेको थिएँ हामी जस्केलाबाट होइन, झ्यालबाट छिरेर होइन, भेन्टिलेसनबाट छिरेर होइन, हामी मूल सडकबाट मूल ढोकाबाट छिरेर फेरि सरकारमा आउँछौँ निर्वाचनको माध्यमबाट, नभन्दै 74 को निर्वाचनको माध्यमबाट, निर्वाचनको बाटोबाट, हाइवेबाट हिँडेर सिंहदरबारको मूल गेटको ढोका खोलेर हामी भित्र पस्यौँ। हाम्रो आदत के छ भने
अध्यक्ष हुनु पर्यो भने महाधिवेशनमा लडेरै हुने, ब्याङ्केटमा मान्छे बोलाएर त्यहाँ म महासचिव भएँ, अध्यक्ष भएँ, त्यो तरिका हामी गर्दैन। प्रधानमन्त्री हुनु पर्यो भने निर्वाचनको माध्यमबाट चुनिएर छानिएर जनताको प्रतिनिधिको हैसियतले, जाल जेल टिक्रमको प्रतिनिधि पात्रको हैसियतले होइन, त्यस हैसियतले हामी फर्किन्छौँ। प्रधानमन्त्री ओलीले दाहाल नेपाल खेमाका गतिविधिलाई विचारहीनता र नग्नताको हद भनेर टिप्पणी गरेका छन्। समाचारमा पुनः स्वागत छ। स्वतन्त्र र निष्पक्ष रहने राज्यका शक्तिशाली संवैधानिक निकायमा सत्ता र सडकबाट दबाब दिने प्रवृत्ति देखिएको छ। सत्तारूढ दल नेकपाको आधिकारिकता विवादमा निर्वाचन आयोगले सामना गर्नुपरेको प्रत्यक्ष वा परोक्ष दबाब त्यसको पछिल्लो उदाहरण हो। आधिकारिकता विवाद लम्बिँदै गएपछि नेकपा दाहाल नेपाल खेमाले शुक्रबार निर्वाचन आयोग पुगेर अविलम्ब निरूपण गरिदिन भन्दै 5 पृष्ठ लामो पत्र बुझाएको छ। आयोगले निर्णय प्रक्रियामा विलम्ब गरेको भन्दै दाहाल नेपाल खेमाले पार्टीबाटै निर्णय गरेर विवाद छिटो टुङ्ग्याउन भनेको हो। तर आयोगले नेकपाका दुवै पक्षको दबावमा निर्णय लिन नसकेको धेरैको बुझाइ छ। दुर्भाग्य के भइदियो भने कि पछिल्ला समयहरूमा जुन ढङ्गले कार्यपालिकीय शक्तिप्रति अर्थात् सरकारप्रति एक प्रकारको असाध्य लाजमर्दो ढङ्गले यी संस्थाहरूले आफूलाई नतमस्तक बनाएर एउटा सम्वेशित ढङ्गले उपस्थित भए। मलाई लाग्छ यो चिज अहिलेको संवैधानिक निकायको अवधारणामाथिको सबभन्दा ठुलो चुनौतीको विषय हो जस्तो लाग्छ मलाई। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 मा प्रतिनिधि सभा विघटन गरेपछि नेकपाकै दुवै खेमाका नेताहरू बारम्बार आयोग पुगेर आफ्नो समूह आधिकारिक भएको भनिरहेका छन्। चुनावको तयारी बुझ्न भन्दै प्रधानमन्त्री ओली आफै पनि दलबल सहित आयोग पुगेका थिए। त्यसबाहेक सत्ता र शक्तिका आडमा विभिन्न तवरले आयोगलाई दबाब पार्ने प्रयास भएको देखिन्छ। उनीहरूलाई विभाजन गर्ने, उनीहरूलाई चाहिँ नि आफ्नो दलप्रतिको चाहिँ आस्था विकसित गर्ने कामहरूमा चाहिँ उहाँहरूले यिनीहरूलाई प्रयोग गर्नु हुँदैन। त्यो प्रयोग गर्दाखेरि अहिले त शक्तिमा भएकोहरूले केही फाइदा उठाउला, तर भोलि गएर चाहिँ नै विपक्षमा बस्नु पर्यो भने उनीहरू उप फेरि खनिन्छ। त त्यो हिसाबले चाहिँ नै केही संस्थाहरू संवैधानिक अङ्गहरूलाई एउटा निस्तेज नपार्नुको निमित्त, निर्णयको बन्दी नबनाउनुको निमित्त उहाँहरूले चाहिँ नै यसको अस्तित्वलाई, यसको स्वतन्त्र अस्तित्व र संवैधानिक यसको अस्तित्वलाई चाहिँ बुझ्नुपर्छ। निर्वाचन आयोग भने अध्ययनकै क्रममा रहेको र उचित समयमा निर्णय दिने भन्दै पन्छिरहेको छ। आफ्नो पक्षमा राख्नका लागि प्रस्तुत गर्ने कुरा स्वाभाविक छ, तर उहाँहरूले भनेकै कुरा चाहिँ हुन्छ भन्ने पनि त छैन नि। हुन पनि सक्छ, नहुन नि सक्छ। त्यो चाहिँ अब कानुन र विधि विधान सम्मत आयोगले गर्ने निर्णयमा भर पर्ने कुरा हो। मैले अहिले ठ्याक्कै यति नै समय भन्न सक्दिनँ। अब लगभग निवेदन पेश भएको 1 महिना जति भइसकेको छ। अब छिटै नै आउला भन्ने चाहिँ सम्म मैले कुरा राख्न चाहन्छु। तर अब यो आयोगले गर्ने निर्णय भएका कारणले मैले अब समय यतिभित्र आउँछ भनेर भन्न सक्ने चाहिँ अवस्था छैन। नयाँ कानुन र सत्तारूढ दलको किचलो भएकाले निर्णय दिन प्रक्रियागत जटिलता अवश्य छन्। तर यस्तो बेला निकास दिनु पनि संवैधानिक आयोगको दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। सवारी चालक अनुमति पत्रका लागि परीक्षाको प्रतीक्षा गर्नेको संख्या 7 लाख नागेको छ। चैतदेखि मङ्सिरसम्म 9 महिना परीक्षा नभएको असर साफ थेगी नसक्नु भएको हो। अहिले आवेदन भर्नेले परीक्षा दिन कम्तीमा 5 महिना कुर्नुपर्ने बाध्यता छ। सवारी चालक अनुमति पत्रको परीक्षाका लागि आवेदन अनलाइनबाट दिन सक्ने व्यवस्था छ। अनलाइनकै कारण आवेदन भर्नेको संख्या 7 लाख नागेको छ। तर तिनले आवेदन भरे जस्तो लिखित र प्रयोगात्मक परीक्षा भने चाँडो दिन पाउने छैनन्। चापका कारण यातायात व्यवस्था विभागले अहिले आवेदन बुझाउनेलाई 5 महिनापछि मात्र पालो आउँछ भनिरहेको छ, जसका कारण खास गरी रोजगारी र अध्ययनका लागि विदेश जान हतारिएकाहरू सबैभन्दा बढी प्रभावित भएका छन्। अब अहिले पनि लाइसेन्सको लागि भनेर उतापट्टिको लाइसेन्स लिनको लागि स्टुडेन्टहरूलाई गाह्रो हुन्छ। आफ्नो लाइसेन्स भने आफ्नो सवारी साधन अलिकति काममा पनि अलिकति अलिक सहज महसुस हुन्छ कि भन्ने मेरो भनाइ हो। र यसले गर्दाखेरि विदेशबाट आएकोलाई त एकदमै मुख्य प्रभावित हुन्छ, किनभने फेरि उता गएर फेरि यहाँ आउन सक्ने सम्भावना हुँदैन, आफूले ट्रायल दिनुपर्ने हुन्छ।
अहिले देशभरका 18वटा यातायात कार्यालयमा सवारी चालक अनुमति पत्रको लिखित र प्रयोगात्मक परीक्षा हुन्छ। ती कार्यालयले दिनमा 6,500 देखि 7,000 को परीक्षा लिने गरेका छन्। उनीहरूले चाप घटाउनका लागि ट्रायल सेन्टर थप्ने विकल्प अघि सारे पनि निर्णय हुन सकेको छैन। खास गरी ट्रायल परीक्षा सञ्चालनको ठेक्का पाएका निजी ट्रायल सेन्टरको दबावमा निर्णय गर्न अलमल गरिएको हो। नयाँ ट्रायल सेन्टर थपे आफ्नो एकलौटी व्यापार गुम्ने भएका कारण सञ्चालकहरूले दबाव दिएका हुन्। सिन्डिकेटधारी व्यवसायीले दबाव दिइरहँदा विभाग र मन्त्रालय भने परीक्षालाई छिटो छरितो बनाउने विषयमा मौन जस्तै छन्। कार्यालयको क्षमता चाहिँ सीमित हुन्छ। एउटा कार्यालयले दिनमा चाहिँ लाइसेन्स जारी गर्ने काम अथवा उहाँले परीक्षा सञ्चालन गर्ने काम सीमित गर्न सक्ने भएको हुनाले त्यो क्षमता अनुसार चाहिँ 7 लाखजना मान्छेहरू हाम्रो सिस्टममा आइसक्नु भएको छ। त्यसो हुनाले अब आउने चाहिँ जो नयाँ फर्म भर्नुहुन्छ उहाँहरूले पछाडिको पालो पाउने हो। यो जामलाई खुला हटाउन चाहिँ के छ? होइन, हामीले बिचमा अलिकति यहाँ प्रयास पनि गरेका छौँ। विशेष गरी यो लाइसेन्सको काम चाहिँ प्रदेश सरकार अन्तर्गत गइसकेको छ। कार्यालयहरू पनि प्रदेश अन्तर्गत नै हो। उनीहरूलाई एकचोटि हामीले बोलाएर के भने चाहिँ कोर्डिनेसनको काम चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि अलिकति कार्यालयको चाहिँ सिफ्ट बढाउनुहोस्। अहिले एउटा मात्र सिफ्ट हुन्छ होला ट्रायलको, 2टा सिफ्ट गर्नुहोस् अथवा चाहिँ तपाईँको चाहिँ एउटा मात्र ट्रायल चाहिँ हुने ठाउँमा चाहिँ 2-3वटा ट्रायल स्पटहरू लिएर गराउनुहोस्। त्यसले गर्दाखेरि चाहिँ दिनमा यो सङ्ख्यालाई हामीले डबल मात्रै गऱ्यौँ भने पनि 4 महिनामा आउने पालो चाहिँ 2 महिनामा झर्छ। सूचीमा रहेका परीक्षार्थीको संख्या कम गर्न बन्द अवस्थामा रहेका सरकारी ट्रायल सेन्टर सञ्चालन ल्याउन सक्ने विकल्प पनि छ। तर त्यो विकल्पमा विभाग र मन्त्रालयको ध्यानै छैन। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकार र क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ। अब आइन्दा प्रारम्भिक बाल विकास कक्षा पनि पाठ्यक्रममा आधारित भएर सञ्चालन गर्नुपर्ने भएको छ। कक्षा 1 मुनिका लागि शिक्षा मन्त्रालयले पहिलो पटक पाठ्यक्रम लागू गर्न लागेको हो। आगामी शैक्षिक सत्रबाट लागू हुने गरी पाठ्यक्रम विकास गरिसकिएको छ। देशभर अहिले 5,600 प्रारम्भिक बाल विकास छन्, तर पठन पाठनमा एकरूपता छैन। उनीहरूले आफू अनुकूल पठन पाठन गराउँदै आएका छन्। केन्द्र नै अनुसार पाठ्य सामग्री अलग अलग छन्। पाठ्यक्रम नभएको असर सिकाइमा त एकरूपता छैन नै शिक्षकले समेत अप्ठ्यारो झेल्दै आएका छन्। पाठ्यक्रम नहुँदा त महासमस्या छ नि। पाठ्यक्रम त हुनै पर्यो, आधिकारिक पाठ्यक्रम हुनु पर्यो। अहिले त त्यो अन्धाधुन्दा हामीले त्यसरी चलाएको, त्यसलाई चाहिँ राम्रो मानिँदैन पनि। यसले चाहिँ एउटा छुट्टै किसिमको व्यापारी गर्ने व्यक्तिहरूले छुट्टै ढङ्गले व्यापार गरिरहेको हुन्छ। यसले व्यापारीकरण चाहिँ फर्स्ट आउँछ। त्यसैले आधिकारिक हुनु चाहिँ एकदमै राम्रो। हामीलाई चाहिँ समस्या परिरहेको थियो, अब राम्रो हुनेछ। यही समस्या सम्बोधन गर्न शिक्षा मन्त्रालयले 1 कक्षा मुनि पाठ्यक्रम लागू गर्न लागेको हो। मन्त्रालय मार्फतको पाठ्यक्रम विकास केन्द्रले पूर्व आधारभूत विद्यालयका नाममा पाठ्यक्रम बनाइसकेको छ। बाल बालिकाको बौद्धिक, मानसिक र सिकाइ क्षमता वृद्धिका लागि खेल, गीत र कथामा आधारित सामग्रीको प्रयोग गरी अभ्यास गराउने उद्देश्यसहित पाठ्यक्रम बनाइएको हो। 4 वर्ष उमेर पुगेका बाल बालिकाका लागि 1 वर्षे पाठ्यक्रम आगामी शैक्षिक सत्रबाट लागू गरिनेछ। दैनिक प्रयोगमा आउने सामग्री र तिनका चित्रका माध्यमले बाल बालिकामा पढाइप्रति अभिरुचि जगाउनु पाठ्यक्रमको उद्देश्य हो। 2062 सालमा कक्षा 1 भन्दा तलको सिकाइलाई सम्बोधन गर्ने गरी केही मस्यौदा तयार भएको पनि थियो। त्यो मस्यौदा लगायत यो किन्डरगार्टन, मोन्टेसरी शिक्षाको रूपमा कक्षा 1 भन्दा तलको शिक्षा सञ्चालन हुँदै आएको थियो। तर अब त्यसलाई अलिक व्यवस्थित गर्ने र विद्यालय र घरलाई जोड्ने एउटा पुलको रूपमा सिकाइ गर्नुपर्ने आवश्यकता महसुस गरेर यो प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम बनाइएको हो। मूल रूपमा यो पढाउने पाठ्यक्रम नभएर सिकाउने पाठ्यक्रम हो। निजी बाल विकास केन्द्र र विद्यालयले बाल बालिकालाई 2 वर्षकै उमेरदेखि भर्ना गरेर नर्सरी, एलकेजी, युकेजी लगायत कक्षाको नाम दिएर पढाउनुलाई मन्त्रालयले गलत भनेको छ। तर कुनै निकायबाट पनि नियमन छैन। स्थानीय सरकार सञ्चालन ऐनले प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन, व्यवस्थापन र नियमनको जिम्मा वडा तहलाई दिएको छ। नयाँ पाठ्यक्रम लागू गराउन वडा तहले कस्तो भूमिका खेल्छन् भन्ने आगामी दिनमा देखिनेछ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा हरिशरण तिमिल सिन्हा, राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थतन्त्रमा कृषि र उद्योग क्षेत्रको योगदान घट्दै गएको छ। अल्प विकसितबाट विकासशील हुने क्रममा कृषिको योगदान घटेर उद्योगको योगदान बढ्नुपर्नेमा सेवा क्षेत्रको योगदान बढेको छ, जसलाई अर्थविदले अर्थतन्त्रमा जोखिम बढेको रूपमा अर्थ्याएका छन्।
अल्प विकसित मुलुकको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान सबैभन्दा बढी हुन्छ। 20 वर्ष अघि देशको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान 36% थियो, अहिले 26%मा झरेको छ। मुलुक अल्प विकसितबाट विकासशीलतर्फ प्रवेश गर्दै गर्दा कृषि क्षेत्रको योगदान घट्नुलाई सकारात्मक मानिन्छ। तर कृषिको योगदान घट्दा उद्योग क्षेत्रको योगदान बढ्नु पर्थ्यो, तर उद्योगको योगदान बढ्नु त परै जाओस्, उल्टो घटिरहेको छ। आर्थिक वर्ष 2067-68 मा अर्थतन्त्रमा उद्योगको योगदान 6.09% थियो, अहिले 5.1%मा झरेको छ। अर्थात् 10 वर्षमा उद्योग क्षेत्रको योगदान बढ्नुको साटो 16.25%ले घटेको छ। औद्योगिकरण पछि विकसित मुलुकमा प्रवेश गर्दा बन्नुपर्ने सेवा क्षेत्रको योगदान भने अहिले नै अकासिएको छ। सेवा क्षेत्रमा होटल, यातायात, घर जग्गा, बैंक वित्त, सञ्चार लगायत पर्छन्। ती क्षेत्रको योगदान 10 वर्ष अघि 51% रहेकामा अहिले बढेर 60% नागेको छ। सर्भिस सेक्टरको योगदान बिस्तारै बढ्दै गएको चाहिँ हामी पाउँछौँ र यसमा अझै मेन रूपमा केलाउनु भयो भने करिब 2000-2001 मा 9% जति सेयर रहेको उद्योग क्षेत्रको सेयर अहिले घटेर 5% जतिमा पुगेको छ। यसको सेयर कहाँ गयो त भन्दाखेरि सर्भिस सेक्टरमा होलसेल एन्ड रिटेल ट्रेड सेक्टर बाहेक अरू सबै सेक्टरको केही न केही रूपमा चाहिँ राष्ट्रिय अर्थतन्त्रमा सेयर बढेको अवस्था चाहिँ छ। अल्प विकसित मुलुकको सूचीमा रहेको नेपाल 5 वर्षपछि विकासशील मुलुकको सूचीमा प्रवेश गर्दैछ। त्यही कारण यति बेला सेवा क्षेत्रको वृद्धि सामान्य भई उद्योग योगदान हत्तै बढ्नुपर्ने हो, तर मुलुकमा औद्योगिक गतिविधि बढ्न सकेको छैन। वैदेशिक रोजगारीमा रहेको युवाले पठाएको विप्रेषणले विदेशबाटै वस्तु आयात गरी खपत गर्ने क्रम बढ्दो छ, जसका कारण सेवा क्षेत्रको योगदान बढेको हो। उद्योगको साटो सेवा क्षेत्रको योगदान बढ्नुलाई अर्थतन्त्रका जानकारहरू जोखिमपूर्ण भन्छन्। म्यानुफ्याक्चरिङ वा उद्योगहरूको चाहिँ नि तपाईको एकदमै पहिलेको अवस्थाबाट पनि त्यसको योगदान चाहिँ घटिरहेको स्थिति छ। त्यसो भएर हामीले व्यापक औद्योगिकरण पनि गर्न नसकिरहेको स्थिति छ। त्यस हिसाबले चाहिँ सामान्यतया हेर्दाखेरि कृषिबाट उद्योग, उद्योगबाट चाहिँ सेवा क्षेत्रमा जाने एउटा सकारात्मक पक्ष चाहिँ हो। तर नेपालको विशिष्ट स्थितिमा नेपालको जुन किसिमको अर्थतन्त्रको संरचना छ, संरचनाभित्र आर्थिक वृद्धिको जुन किसिमको गुणात्मक पक्ष छ, त्यो गुणात्मक पक्षलाई समेत चाहिँ हामीले विचार गर्दाखेरि चाहिँ यसलाई त्यति धेरै सकारात्मक रूपमा चाहिँ लिन मिल्दैन। अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान निरन्तर ओह्रालो लागे पनि औद्योगिकरणतर्फ सरकारको ध्यानै छैन, जबकि आयात प्रतिस्थापन र आन्तरिक उत्पादन बढाएर दिगो विकास गर्न औद्योगिकरणको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपा कुरेलाका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकार र चन्द समूह बीच भएको सहमतिलाई तपाईले कसरी लिनु भएको छ? ए शान्तिको आशा, बी बाध्यताको अवतरण र सी राजनीतिक चालबाजी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए शान्तिको आशामा 47%, बी बाध्यताको अवतरणमा 10% र सी राजनीतिक चालबाजीमा 43%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान किन घटेको होला? ए औद्योगिक वातावरण नभएर, बी जोखिम नमुल्ने प्रवृत्ति र सी व्यापारमुखी सोच। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। तेजाब आक्रमणमा परेकी मुस्कान खातुनलाई अमेरिकी सरकारले अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार दिने घोषणा गरेको छ। न्याय प्राप्तिका लागि गरेको सङ्घर्षको कदरस्वरूप मुस्कानलाई पुरस्कृत गर्न लागि हो। नेपालबाट पहिलो पटक मुस्कानले अमेरिकाको यो प्रतिष्ठित पुरस्कार पाउने भएकी हुन्। 2076 भदौमा वीरगन्जकी मुस्कान भर्खर 15 वर्षकी थिइन्। त्यतिखेर एक किशोरले प्रेम प्रस्ताव अस्वीकार गरेको न्युमा तेजाब आक्रमण गरेका थिए। करिब 7 महिना अस्पतालमा उपचारपछि निको त भयो, तर जलेको अनुहार पहिले जस्तो हुन सकेन। तर मुस्कानले हार मानिनन्। आफूमाथिको ज्यादती विरुद्ध लड्दै अरू कैयौं यस्तै हिंसाका दोषीलाई कारबाहीको व्यवस्थाका लागि पैरवी गरिन्। 6 महिना अघि आफू जस्तै पीडितहरू भेला पारेर उनी प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगिन्। त्यो भेटको
2 सातापछि असोज 9 मा सरकारले तेजाब आक्रमणमा संलग्नलाई 20 वर्ष कैद र 10 लाख रुपैयाँ जरिवाना सहितको अध्यादेश ल्यायो। आफूले जस्तो घटना अरूले भोग्न नपरोस् भनी कानुन ल्याउन दबावकारी भूमिका खेलेको कदम स्वरूप अमेरिका सरकारले मुस्कानलाई अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कारका लागि छानेको हो। र अहिलेदेखि नै म लाग्छु हैन समाज सेवामा र हाम्रो यो महिलामाथि हुने हिंसा बालबालिकामाथि हुने हिंसा अपराधको म आवाज बन्न चाहन्छु र उहाँलाई चाहिँ म आफ्नोबाट जति सक्दो त्यति आवाज उठाएर न्याय दिलाउन चाहन्छु र उहाँहरूलाई मोटिभेट गरेर म अगाडि बढाउन चाहन्छु। म यहाँसम्म चाहन्छु कि यस्तो अपराध त हाम्रो देशमा हुँदै नहोस्। शान्ति, न्याय, मानवाधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणको वकालत गर्ने तथा असाधारण साहस र नेतृत्व प्रदर्शन गर्ने विश्वभरका महिला मध्येबाट अमेरिकाको विदेश मन्त्रालयले यो पुरस्कार दिने गर्छ। यस्तै सबैभन्दा कम उमेरमा यो पुरस्कार हात पार्न लागेकी उनी पहिलो हुन्। मुस्कानलाई अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर फागुन 24 मा पुरस्कार दिइनेछ। गत वर्ष पाकिस्तानकी नोबल शान्ति पुरस्कार विजेता मलाला युसुफले यो पुरस्कार पाएकी थिइन्। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले जनकपुरमा चलिरहेको साहित्यिक महोत्सवका सहभागीलाई सोधेका छौँ। नेपाली साहित्यको विकासमा मफसलको भूमिका कस्तो हुनुपर्छ? जनताको आवाज। अहिले चाहिँ म जनकपुरमा हेर्छु कि सबैजनाले सबै फिल्डतिर बढी विकास गरिरहेको छ। साहित्यप्रति लगाव राख्ने अनुरागीहरू जो साहित्यलाई एकदम रुचिपूर्वक नजिकबाट चाहिँ व्यवहार गर्न चाहन्छन्, अभ्यास गर्न चाहन्छन्, पढ्न चाहन्छन्, रुचाउन चाहन्छन्, ती आम सबैजना चाहिँ पाठकहरूलाई चाहिँ पठन संस्कृतिको रूपमा विकास गर्नको लागि चाहिँ मलाई लाग्छ यो साहित्यले चाहिँ ठुलो टेवा पुर्याउँछ। भाषा साहित्यको विकासमा जति यहाँ जमर्को भएको छ त्यो जमर्को अरूले पनि चाल पाउनुपर्छ। नेपालमा बस्नुभएको अरू दाजुभाइ दिदी बहिनीहरूले पनि चाल पाउनुपर्छ। बढी जिम्मेवार राज्य पक्षले यसलाई क्रियाशील र बेसी सक्रिय उत्कर्षमा पुगाउने चेष्टा गरेको छैन। अब यो केन्द्रीकृतले जुन थियो नेपाली भाषाले गर्दाखेरि मैथिली भाषा अलि डाउन भयो, त्यो हिसाबले राष्ट्रभाषामा मात्रै त्यो निर्भर भयो अनि मैथिली भाषामा त्यति मान्छेहरूले या स्थानीय व्यक्तिले पनि जोड दिएनन्। मैथिली साहित्य होस् वा नेपाली साहित्य होस् त्यसप्रति चिन्तन र अभिरुचिहरू बिस्तारै बढ्दै जान्छ। जिल्लाको पहिचान मैथिली भाषाबाट नै भएको छ र जति यसको विकास हुनुपर्ने हो त्यसमा विकास हुन सकेको छैन। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगितामा विभागीय टिम नेपाल पुलिस र त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेका छन्। नेपालगञ्ज रङ्गशालाको कबडलमा आज भएको खेलमा पुलिसले न्यू डायमन्ड एकाडेमीलाई 3-2 को सेटमा हरायो। पहिलो सेट पुलिसले 25-19 ले जितेको थियो। न्यू डायमन्ड एक समय 3-9 अङ्कले पछि थियो। पुनरागमन गर्दै दूरी 2 अङ्कमा झारेको उसले पुलिसलाई दबावमा राख्न सकेन। यो सेट पुलिसले जित्यो। रोमाञ्चक र प्रतिस्पर्धात्मक बनेको दोस्रो सेट न्यू डायमन्डले 28-26 ले जित्यो। यो सेटमा पनि न्यू डायमन्ड सुरुवातमा 3-9 अङ्कले पछि थियो। त्यसपछि लगातार अङ्क जोड्दै 15-15 पुगेपछि सेट प्रतिस्पर्धात्मक बन्यो। पुलिसले 3 पटक न्यू डायमन्डलाई सेट पोइन्टमा रोक्यो। चौथो प्रयासमा सेट जित्दै न्यू डायमन्डले खेलमा 1-1 को बराबरी गर्यो। तेस्रो सेटमा पुलिस हावी भयो। यो सेट उसले 25-19 ले जित्यो। चौथो सेटमा न्यू डायमन्ड 25-17 ले विजयी भएपछि खेल 5औं सेटमा पुगेको थियो। निर्णायक सेटमा 15-8 ले जित्दै पुलिसले प्रतियोगितामा सुखद सुरुवात गर्यो। अर्को खेलमा आर्मीले लुम्बिनी युनाइटेडलाई 3-0 को सोझो सेटमा हरायो। आर्मी विरुद्ध लुम्बिनी निकै कमजोर देखियो। पहिलो र दोस्रो सेट 25-8 र 25-8 ले जितेको आर्मीले तेस्रो सेट 25-7 ले आफ्नो पक्षमा पार्यो। रूपन्देही सुपर लिग क्रिकेटमा तिरुपति क्रिकेट क्लबले तिलोत्तमा क्रिकेट क्लबलाई 2 विकेटले पराजित गरेको छ। टस हारेर ब्याटिङको निम्तो पाएको तिलोत्तमाले 29 ओभर 5 बलमा सबै विकेट गुमाउँदै मात्र 87 रन बनायो। मनोज सुनवारले 18 र अनिल खत्रीले 15 रन बनाए पनि अन्य खेलाडी सस्तैमा आउट भए। तिरुपतिका विपिन न्यौपानेले 4 तथा बासिर अहमदले 3 विकेट लिए। जवाफी ब्याटिङमा आएको तिरुपतिको सुरुवात राम्रो हुन सकेन। 7 रनमा 2 विकेट गुमाएको तिरुपति 32 रनमा 6 विकेटको अवस्थामा थियो। 7औं र 8औं विकेटका लागि पनि राम्रो साझेदारी बनेपछि खेल तिरुपतिको पल्टामा आएको हो। उसका लागि
तुलबहादुर थापाले 40 रन जोडे। बलिङमा तिलोत्तमाका कृष्ण पराजुली र विष्णु कटहरियाले 3-3 विकेट लिए। विपिन नेपाली म्यान अफ द म्याच घोषित भए। प्रतियोगितामा भोलि लुम्बिनी खुकुरी र सैना मैना बीच प्रतिस्पर्धा हुनेछ। सैना मैना यसअघि एमसीसी क्रिकेट क्लबसँग पराजित भएकाले भोलिको खेल जित्नै पर्ने दबाव छ। नेपालमा मनोरञ्जनका रूपमा मात्र हेरिँदै आएको ब्रेक डान्स अब ओलम्पिक खेलका रूपमा परिचित हुँदैछ। सन् 2024 मा फ्रान्सको पेरिसमा हुने ओलम्पिकमा यसले प्रवेश पाएको छ। ओलम्पिक खेलमा समावेश हुने ब्रेक डान्स नृत्यकै पहिलो विधा हो। नेपालमा पनि ब्रेक डान्स पछ्याउने युवा धेरै भए पनि आधिकारिक खेलका रूपमा भने भर्खरै पाइला चाल्दैछ। हिपहप डान्स बी-बोइङकै वैकल्पिक नाम हो। सन् 1970 को दशकमा अमेरिकामा हिपहप डान्सका नामले चिनिएको यसको आकर्षण विश्वभर बढेको छ। बी-बोइङ गर्नेहरूलाई बी-बोइज अथवा बी-गर्ल्स भनेर चिनिन्छन्। स्टामिना, स्पिड, स्टाइल र पावर मुभ यसका मुख्य विशेषता मानिन्छन्। रेडबुल BC ब्रेक डान्सको विश्वकै सबैभन्दा ठुलो प्रतिष्ठित प्रतियोगिता मानिन्छ। यो सामाजिक सञ्जालबाट प्रत्यक्ष प्रसारण हुँदा एकैपटक 5 करोड दर्शकले हेरेको तथ्याङ्क छ। यसबाट पनि थाहा हुन्छ यो खेलको आकर्षण कस्तो छ भनेर। यही आकर्षणलाई मध्यनजर गर्दै विश्व ओलम्पिक महासङ्घले ओलम्पिकमा समावेश गरेको हो। धेरै पहिलेदेखि नै नेपाली युवाहरूमा यसको आकर्षण रहे पनि राष्ट्रिय खेलकुद परिषदमा भने 3 वर्ष अघि मात्र दर्ता भएको हो। ओलम्पिकको चाहिँ यो डान्स हो, प्रतिस्पर्धा हुन्छ, यसले चाहिँ राष्ट्रको चाहिँ गौरव बढाउँछ भन्ने कुरो नै बुझेको छैन। यो अहिले भर्खर नेपाल सरकारले चाहिँ बुझेर दर्ता पनि गरेका छौँ। तपाईँको हेर्नुहोस् होला त्यो भित्र विवाद होला, त्यो सङ्घमा के होला कसो होला त्यो आफ्नो पाटा छ। तर हामीले चाहिँ बिग बोइङलाई चाहिँ यहाँको चाहिँ खेल मात्रै होइन के भन्छ स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने उद्देश्यले हामी लगाएका छौँ। अब हामी ग्रासमा जान्छौँ, फिल्डमा छिर्छौँ। परिषदमा सङ्घ दर्ता भए पनि ठुलो प्रतियोगिता गर्न सकिएको छैन। ब्रेक डान्स गर्नेहरू आफैले प्रतिस्पर्धा आयोजना गर्नुपर्ने बाध्यता छ। सङ्घबाट उनीहरूले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा मात्र 4 पटक नेपालको प्रतिनिधित्व गरेका छन्। स्कुलहरूमा हामीले यसलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा जस्तै बास्केटबल, फुटबल हुन्छ नि, त्यसरी बिवेङलाई नि एउटा क्राइटेरिया दिएर इन्भल्भ गराएर त्यसरी नै अब लाइकवाइज हामीले प्रमोट गर्ने हो भने त्यही अनुसार चाहिँ बढाउन सकिन्छ। नेसनल लेभल च्याम्पियनसिपहरू गराउँदाखेरि मेन गभर्मेन्टले ओलम्पिक्स बाहेक मैले भनिरहे पनि नेसनल लेभल टुर्नामेन्टहरू जति हुन्छ त्यसमा नि अलिकति हात देखाउनु पर्यो क्या। आधार तहबाटै प्रतियोगिताहरू आयोजना गर्ने हो भने नेपाली बी-बोइङलाई पनि अवसरका धेरै ढोका खुल्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ किशन भण्डारी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार हेर्दै सक्यो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।